आफूभित्र लुकेको विराट प्रकाशको महाविस्फोट नै सबै दुःख र अशान्तिको अन्त्य हो, जीवनको परिपूर्णता हो भन्ने मूल नारा सहित जीवन विज्ञानले प्रकाश दिवस मनाएको छ। उक्त प्रकाश दिवस आज काठमंडौको बानेश्वरमा मनाएको हो। श्रोदय भानु गुरुदेवको ज्ञान, ध्यान र संकीर्तनले भरिएको प्रकाश दिवस विशेष उत्सव प्रेमपूर्ण मनाएको छ। प्रकाश दिवस उत्सवमा श्रद्धेय रमेश गुरुदेवले ईश्वर समाउन र यताउता सार्न छुन नसकिने भएकाले ईश्वर कुनै वस्तु र कल्पना नभएको बताउनुभयो। ईश्वर अनुभूति रहेको बताउनुभयो। जसले अनुभूति गर्छ उसले अनुभूत गर्ने बताउनुभयो। हामी सबै सुख, शान्ति, आनन्द र सन्तुष्टिको अनुभूतिको लागि नै कर्म गर्ने उल्लेख गर्नुभयो। हामी सबै त्यही अनुभूतिको लागि त कर्म गर्छौं नि। सुख को अनुभूति, शांति को अनुभूति, आनंद को अनुभूति, संतुष्टि को अनुभूति, तृप्ति को अनुभूति, सब अनुभूति तो हो। त्यो अनुभूति ईश्वरसम्म पुग्ने बाटो हो। जब व्यक्ति अनुभूतिलाई अनुभूत गर्दै गर्दै जान्छ, परम अनुभूति हुन्छ। सच्चित आनंद अनुभूति हो। यस्तै श्रोदय भानु गुरुदेवले प्रकाश दिवसको शुभकामना दिँदै आफूले जति ठानेको त्यो जीवनको अन्त्य नभई जीवनको प्रारम्भ मात्र भएको बताउनुभयो। जीवन अनुभूत रहेको बताउँदै जीवन विराट रहेको बताउनुभयो। साथै यही विराटता र विशालता प्रत्येक व्यक्तिको पेवा भएको बताउनुहुँदै आजको यस प्रकाश दिवसमा आफ्नो प्रकाश खोज्ने र अरूलाई उसको प्रकाश खोज्न मद्दत गर्ने भाव जन्मिनुपर्ने बताउनुभयो। मित्रहरू, मैले जति ठानेको छु त्यो मेरो जीवनको प्रारम्भ मात्रै हो, त्यो जीवनको अन्त्य होइन। जीवन अद्भुत छ, जीवन विराट छ र यति विराट छ कि यो मानव जीवनभित्र सम्पूर्ण सृष्टि समाहित छ। यो विराटता, यो विशालता प्रत्येक व्यक्ति को पेवा हो, प्रत्येक व्यक्ति को निजी हो। उक्त प्रकाश दिवस विशेष उत्सवमा विभिन्न भजन कीर्तन गाएका थिए। यस्तै साधकहरूको बाक्लो उपस्थिति रहेको थियो। साथै साधकहरूले आफ्नो जीवन भोगाईहरू सबैमा बाँडेका थिए।